दिनभर तीव्र उतार चढाव हुँदै सेयर बजार आज उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्सी आज 50.73 अङ्कले घटेर 2637.79 बिन्दुमा झरेको हो। आज बिहान बजार खुलेदेखि नै उच्च अङ्कले बढेर नेप्से 2734 बिन्दुसम्म पुगेको थियो। रिभल फल्स पावर, हिमालयन हाइड्रो पावर कम्पनी, इस्टर्न पावर र राभा इनर्जीको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको थियो। तर 2 बजेदेखि उच्च अङ्कले ओह्रालो लागेर 2636 बिन्दुमा झरेको नेप्से आज 3 स्टार हाइड्रोको सेयर 10% घट्न पुगेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। आज 2,48,46,000 किता सेयर 10,33,92,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिइडिबी हाइड्रो विकास कम्पनीको 64,38,00,000 रुपियाँको सेयर खरिद बिक्री भएको छ।